दर्शकबिन प्रधानमन्त्री देउबा प्रचण्ड र माधव नेपाल बीच भेटवार्ता एमसीसी देखि प्रधान न्यायाधीश जबरा बारे छलफल केपी ओलीलाई धक्का प्रभु शाहले नेकपा बिउत्याउने 51 सदस्य कमिटी तयार यी हुन् प्रधान न्यायाधीश चोलेन्द्र शमशेरका चार विकल्प सर्वोच्चमा देखा परेको विग्रह गुटबन्दी र चरम अराजकता दुर्भाग्य हो भन्दै प्रदीप कुमार गेवाली देउबाको रणनीति पहिला चुनाव अनि मात्र महाधिवेशन भीम रावललाई ओलीको स्पष्ट सन्देश लेखराज भट्टलाई छाड्न सकिँदैन स्थानीय तहको निर्वाचन 5 चैतमा प्रस्ताव राष्ट्रिय सभाका 20 सदस्यको पद रिक्त हुँदै माघ पहिलो सत्ता चुनाव गर्न सिफारिस भारतले नेपालको स्वतन्त्रता र सार्वभौमिकताको सम्मान गर्नुपर्छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार आदरणीय दर्शकबिन नमस्कार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष खबरका साथ तपाईँहरू माझ उपस्थित भइसकेका छौँ भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट प्रधानमन्त्री शेरबहादुर देउबा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ र मुलुकको पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न ती नेताबीच आज भेटवार्ता भएको हो भने प्रधानमन्त्रीको सरकारी निवास बालोटारमा भएको बैठकमा एमसिसी सत्ता गठबन्धन र निर्वाचनबारे छलफल गरेको बुझिएको छ र आजको बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागिएको विषयमा पनि समीक्षा भएको थियो भने उक्त अवसरमा प्रचण्डले प्रधान न्यायाधीशले राजीनामा दिन नहुने धारणा राखेका थिए र स्रोतका अनुसार सत्तापक्षीय गठबन्धनले प्रधान न्यायाधीश जबराले राजीनामा दिन नहुने निष्कर्ष निकालेको छ भने आज मात्रै नेपाल बार एसोसिएसनले पनि भोलि प्रधान न्यायाधीश जबराको राजीनामा माग्ने निष्कर्ष निकालेको छ र त्यस्तै पूर्व चार प्रधान न्यायाधीशहरू मिनबहादुर राईमाझी अनुपरा शर्मा कल्याण श्रेष्ठ र सुशीला कार्कीले पनि प्रधान न्यायाधीश जबराले मार्ग प्रशस्त गर्नुपर्ने बताएका छन् भने उनीहरूले आजै संयुक्त विज्ञप्ति पनि निकालेका छन् दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ माओवादी परित्याग गरी नेकपा एमालेमा लागेका पूर्व मन्त्री प्रभु शाह एमालेमा नरहनेर माओवादीमा पनि नफर्कने निष्कर्षमा पुगेका छन् अब उनले पुरानै नेकपालाई बिउत्याउने भएका छन् भने नेकपा पुनर्गठनका लागि शाहको अध्यक्षतामा 51 सदस्य केन्द्रीय कमिटीको नामावली समेत तयार भइसकेको छ र केपी ओलीले हाम्रा 8 बुँदे मागहरू पुरा नगरी केही नेतालाई टपक्क टिपेर पद बाँधेर फकाउने नीति मात्र लिएको हुनाले हामी एमालेमा रहन नसक्ने भयौँ प्रभु शाह निकट एकजना नेताले जानकारी दिएका छन् र त्यसैले अब शाहको अध्यक्षतामा नेकपा पुनर्गठन गर्न लागेको हो भने 51 सदस्यीय केन्द्रीय कमिटीको नामावली तयार भइसकेको केही दिनमै घोषणा हुन्छ यसअघि प्रभु शाह नेकपा माओवादी केन्द्रमै फर्कने चर्चा पनि चलेको थियो तर माओवादीको मुख्य नेतृत्वको यसमा चासो नदेखाएको भन्दै शाहले बेग्लै पार्टी बनाउने निर्णय लिएको स्रोतले बताएको छ र तत्कालका लागि नयाँ पार्टीको नाम नेकपा नै राखेर अघि बढ्ने शाहको तयारी रहेको छ र नेकपा पुनर्गठन गर्ने शाहको तयारीलाई एमालेभित्र रहेका अन्य पूर्व माओवादी नेताहरूले पनि साथ दिने बुझिएको छ भने शाहले बनाउने केन्द्रीय कमिटीमा 2 दर्जनभन्दा बढी पूर्व सभासदहरूको नाम समावेश हुने स्रोतको दावी रहेको छ दर्शक विशेषगरी अर्को समाचारतर्फ लागौँ नेकपा एमाले सचिव प्रदीप कुमार गेवालीले सर्वोच्च अदालतमा देखा परेको विग्रह गुटबन्दी र चरम अराजकता दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन् उनले न्यायालयमा समस्या विगतमा भए पनि विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दिएको आदेशपछि झनै देखा परेको दावी गरेका छन् र फेसबुक मार्फत उनले भनेका छन् सर्वोच्च अदालतमा देखा परेको विग्रह गुटबन्दी र चरम अराजकता दुर्भाग्यपूर्ण छ न्यायालयमा समस्या विगतमा पनि थियो तर यसको उत्कर्ष असार 28 फैसलाका क्रममा देखा परेको थियो र एमाले प्रवक्ता समेत रहेका गेवालीले सत्ता गठबन्धनलाई सङ्केत गर्दै आजको विकृति अपवित्र गठबन्धनको परिणाम भएको आरोप लगाएका छन् र उनले निश्चित राजनीतिक नेताको सत्ता स्वार्थका लागि अदालतले अनुकूल फैसला गरिदिने सट्टामा नेताले न्यायाधीश मध्ये कसैलाई मन्त्री त कसैलाई तकमा उपहार दिने अपवित्र गठबन्धनको परिणाम भएको स्पष्ट पारेका छन्
उनले एकजना व्यक्तिलाई निशाना बनाएर चलाएको अहिलेको अभियान विकृतिलाई अन्त्य गर्न नभई आफूले भने जस्तै अनुसारको फैसला सुनिश्चित गर्नु मात्रै रहेको दावी गरेका छन्। र युजेन थ्रो अभियानले भोलि अरूलाई पनि यसैगरी शिकार बनाउने उनको भनाइ छ भने निश्चित राजनीतिक नेताहरूको सत्ता स्वार्थका लागि अदालतले अनुकूल फैसला गरिदिने सट्टामा नेताहरूले न्यायाधीशहरूमध्ये कसैलाई मन्त्री त कसैलाई तकमा उपहार दिने यही अपवित्र गठबन्धनको परिणाम हो। आजको विकृति पूर्व मन्त्री समेत रहेका गेवालीले भनेका छन्, एकजना व्यक्तिलाई निशाना बनाएर चलाएको अहिलेको अभियानको उद्देश्य यस विकृतिलाई अन्त्य गर्ने होइन, झनै संस्थागत गर्नु र आफूले भने अनुसारको फैसला सुनिश्चित गर्नु मात्रै हो। दर्शक गणेशगरी अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा केही समय पार्टीको 14 महाधिवेशन टार्दै जाने रणनीतिमा पुगेका छन् र पार्टी विधान र संविधान अनुसार 5.5 वर्षभित्र महाधिवेशन गर्न असफल उनी अझै केही समय महाधिवेशन सार्ने र टार्ने रणनीतिमा पुगेका हुन् र भदौ 18 गतेबाट काङ्ग्रेसको तल्लो तह वडा अधिवेशन सुरु भए पनि अहिलेसम्म केही जिल्लामा क्रियाशील सदस्यता नै टुङ्गो लाग्न सकेको छैन। त्यसैले कारण देखाएर सभापति देउवा आम निर्वाचनपछि मात्र पार्टीको महाधिवेशन गराउने पक्षमा जुटेका छन्। दर्शक गुणेशग्रहको समाचारतर्फ लागौँ। 2 दिवसीय जिल्ला भ्रमणमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार झापा पुगेका हुन् र चुनावी तयारीकै झल्को दिने गरी भएको झापा भ्रमणमा ओलीसँग पार्टीका सांसदहरू विद्यार्थी नेता तथा कलाकारसँगै थिए भने साथमा थिए पूर्व माओवादी नेता लेखराज भट्ट जो अहिले एमाले स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम इन्चार्ज छन्। नेता भट्टलाई ओलीले आफ्नो गृह जिल्ला लैजानु आफैमा अर्थपूर्ण थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भिआइपी कक्षादेखि नै ओली र भट्ट सँगसँगै थिए भने यति एयरलाइन्सको जहाजबाट पूर्व उडान भर्दा ओली र भट्ट सँगै बसेका थिए र जहाजमै ओली र भट्टको सामिप्यता लोभलाग्दो देखियो भने झन्डै 1 घन्टाको उडानमा भलाकुसारी गर्दै झापाको भद्रपुर विमानस्थल पुगेका थिए र भद्रपुरमा पनि ओली र भट्ट सँगसँगै ओर्लिएका थिए भने स्वागत गर्न सुभाष नेमवाङ भानुभक्त ढकाल लगायतका विमानस्थलमा लामबद्ध हुँदा जहाजबाट ओर्लिएका ओली अगाडि थिए भने भट्ट पछाडि थिए। यो कुरालाई नोटिस गरिरहेका ओलीले भट्टको हात तानेर आफूसँगै अगाडि ल्याएका थिए भने आफूलाई खादा उडाउँदा ओलीले स्वागत कार्यकर्तालाई लेखराजी पनि हुनुहुन्छ भनेर स्वागतका लागि अघि सारेका थिए। नेता कार्यकर्ताले भट्टलाई खादा उडाएर स्वागत गरेका थिए भने यो दृश्यले लेखराजलाई ओलीले कति महत्व दिएका छन् भन्ने कुरो दर्शाउँछ। दर्शक विनेशगरी अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको सार्वभौमिकताको भारतले सामना गर्नुपर्ने बताउनु भएको छ र नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेद्वारा लिखित पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइजको सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले नेपाल अहिलेसम्म स्वतन्त्र राष्ट्रको रूपमा रहेको उल्लेख गर्दै नेपालको स्वतन्त्रता र सार्वभौमिकताको भारत सरकारले सामना गर्नुपर्ने बताउनु भएको छ र भारतीय प्रधानमन्त्रीले संविधान सभामा आएर नेपाल स्वतन्त्र सार्वभौमिकता सम्पन्न राष्ट्र हो भन्दा नेपालका सांसदहरूले ताली बजाएको कुरालाई स्मरण गर्दै प्रचण्डले नेपाल स्वतन्त्र राष्ट्र हो भन्दा ताली बजाउनेहरूलाई ताली बजाइरहने बनाउन पनि उहाँले आग्रह गर्नुभएको छ र नेपाल भारत सीमा समस्या रहेको उल्लेख गर्दै उहाँले सीमा समस्यालाई संवादको माध्यमबाट समाधान गर्न सकिने बताउनु भएको छ र अध्यक्ष प्रचण्डले नेपालको राष्ट्रिय स्वार्थमा भारतले बाधा नपुर्याएमा भारतसँग मित्रता हुने पनि बताउनु भएको छ भने नेपाल र भारतले एक अर्काको राष्ट्रिय स्वार्थमा बाधा नपुर्याइ सहयोग गर्ने प्रक्रियाको सुरुवात गरेमा दुई देशबीचको सम्बन्ध सुदृढ हुने उहाँले उल्लेख गर्नुभएको छ र कार्यक्रममा प्रचण्डले नेपालमा चालेको 10 वर्षे जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउनका लागि भारतको सकारात्मक धारणा भएका कारणले सम्भव भएको पनि बताउनु भएको छ र भारतको सकारात्मक धारणा नभई दिएको भए माओवादी वा तत्कालीन 7 दलको चाहनाले मात्रै शान्ति प्रक्रियामा आउन सम्भव नहुने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो एउटा के कुरा सत्य हो भने सबैको सहयोग नभइकन यो शान्ति सम्झौता भएको होइन। हुन त कतिपय शक्ति केन्द्रहरूले यो शान्ति सम्झौता हुनै नपाओस् भनेर अन्तिम समयसम्म बल गरेको पनि हामीलाई थाहा छ तर पनि नेपालको राजनीतिक शक्तिहरू लोकतान्त्रिक राजनीतिक शक्तिहरू र हाम्रा छिमेकीहरूको यो प्रक्रिया अगाडि आओस् भन्ने सहयोगको भावना नभएको भए हामी माओवादीले चाहेर मात्रै पनि यो ठाउँमा आउन सकिँदैन थियो। हाम्रा छिमेकीहरूको अझ त्यसमा भारतको सकारात्मक धारणा हुनै पर्थ्यो भयो पनि त्यसकारण हामी अहिले यहाँ छौँ।
अध्यक्ष प्रचण्डले माओवादी जनयुद्ध भारतको सहयोगमा भएको भन्ने प्रचारबाजी झुटो भएको पनि उल्लेख गर्नुभएको छ। माओवादी जनयुद्धलाई भारतको कुनै पनि प्रकारको सहयोग नरहेको उहाँले स्पष्ट पार्नुभएको छ। आदरणीय दर्शकबिनहरू, हामीले दिएको जानकारीप्रति तपाईँहरूको कुनै जिज्ञासा, सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने हाम्रो तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नभुल्नुहोला भन्दै आजको यो रिपोर्टबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।